नमस्ते साथीहरू सम्पूर्णमा फेरि पनि म तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म बालाराम गिरीको तर्फबाट आज फेरि अर्को विषयमा मेरो आफ्नो प्रेजेन्टेसन तयार गरेको छु र तपाईहरुको माझमा प्रस्तुत गर्ने जमर्को गर्दैछु। तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्न चाहन्छु। आजको मेरो प्रेजेन्टेसन रहेको छ बायोग्राफीको बारेमा छ। झमक कुमारी घिमिरे जुन चाहिँ हाम्रो नेपाली समाजको एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, उहाँ मेहनतको प्रतिमूर्ति हुनुहुन्छ र ज्योतिको पुञ्ज हुनुहुन्छ, चेतनाको ज्योतिको पुञ्ज हुनुहुन्छ। उहाँ चाहिँ धेरै एकदमै उहाँलाई चाहिँ ग्रेट इन्स्पिरेसन सोर्स अफ को रूपमा लिन सकिन्छ हाम्रो नेपाली समाजको कन्टेक्स्टमा हेर्ने भने। र आजको मेरो प्रेजेन्टेसन चाहिँ यस प्रकारको छ। सर्वप्रथम त म तपाईहरुलाई यस मेरो युट्युब च्यानलमा र मेरो यो प्रेजेन्टेसनमा पनि वेलकम टु माई च्यानल भन्न चाहन्छु, धेरै धेरै स्वागत गर्न चाहन्छु र हजुरहरू समक्ष भेरी हम्बल रिक्वेस्ट गर्न चाहन्छु कि तपाईहरुले मलाई सपोर्ट गरिदिनुस्, माया गरिदिनुस्, ताकि भोलि गएर तपाईहरुको बीचमा चाहिँ थुप्रै यस्तै किसिमका हेलन केलर लगायतका देखि अन्य थुप्रै इतिहास बोकेको र इन्स्पिरेसन सोर्सहरु भएको बारेमा जीवनी बायोग्राफीहरु, जीवनीहरु लगायत सम्पूर्ण किसिमको भिडियोहरु बनाएर तपाईहरु माझमा चाहिँ नलेज, आफूमा भएको ज्ञान र मेरो रिसर्चलाई चाहिँ बाँड्न सकु भन्ने मेरो अपेक्षा हो। र विदाउट डिले टाइम म अगाडि बढ्न चाहन्छु। आजको मेरो यस प्रेजेन्टेसनको पनि आउटलाइन छ, पहिले जस्तै नै यस्तै छ। एम हामी सबैलाई थाहा छ, एम बिनाको कुनै पनि कुराहरु अर्थ हुँदैन। त्यस्तै मेरो यो झमक कुमारी घिमिरेको पनि तपाईहरुलाई प्रेजेन्टेसन दिँदै गर्दा मेरो एम चाहिँ एम राखेको छु। पहिलो कुरा, दोस्रोमा इन्ट्रोडक्सन पार्ट, तेस्रोमा कृतिहरु, यो वेबरेज भन्छ यसलाई चाहिँ लेखहरु, कृतिहरु, उहाँको लेखनहरु र अवार्ड्सहरु, उहाँले अचिभ गरेका कुराहरु, व्हाट वी लर्न फ्रम हर लाइफ, उहाँको जीवनीबाट हामी के कुरा सिक्न सक्छ, उहाँको बायोग्राफीबाट के कुरा सिक्न सक्छ र यो प्रेजेन्टेसनले तपाईहरुलाई दिन खोजेको के हो भन्ने कुरा पनि मैले यसमा समेटेको छु। र फोटो कलेक्सन छ उहाँको फोटोबाटै वास्तवमा हामीलाई पोजिटिभ इनर्जी आउनुपर्छ। हामीले वे अफ पोजिटिभ थिंकिङ, सकारात्मक सोचेर हेर्ने हो भने वास्तवमा हामी चाहिँ कति हाम्रो लेभल के हो, हामीले आफूले आफूलाई आत्म आलोचना गर्नुपर्ने अवस्था छ। यो प्रेजेन्टेसनले वास्तवमा तपाई आफूले आफूलाई हेर्नुहोस्, तपाईले कसरी जीवनलाई जिइराख्नु भएको छ र वास्तवमा हामी झमक कुमारी घिमिरेको जीवनीसँग दाँजेर हामीले कसरी स्ट्रगल गर्नु पर्दो रहेछ र कसरी चाहिँ हामीले हाम्रो जीवनलाई सकारात्मक दिशामा र सधैँ चाहिँ डिटर्मिनेसन, डेडिकेसन र डिसिप्लिन भएर चाहिँ आफ्नो गोलमा, आफ्नो लगातार मेहनतका कुराहरू र हाम्रो संघर्षका पाठहरूलाई कसरी, दुःखका पाठहरूलाई कसरी चाहिँ ग्रहण गर्दा जीवन चाहिँ साच्चै सान्दर्भिक र सकारात्मक ढंगबाट चाहिँ अचिभ गर्न सकिन्छ जीवनका कुराहरू भन्ने मैले यसमा समेटेको छु। र पहिलो एम को कुरा गरिहाले। एम अफ माई प्रेजेन्टेसन इज टु डेलिभर सम नलेज अबाउट झमक कुमारी घिमिरे एन्ड व्हाट वी लर्न फ्रम हर लाइफ भन्ने कुरा मैले तपाईलाई अघि नै भनिसके। फोटोबाट साच्चै इनर्जी लाग्दो फोटोहरू छ यसमा। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पाउन सक्छु, म पाउनको लागि अपेक्षा राख्दछु। यो अब इन्ट्रोडक्सनको कुरा गर्दा उहाँको जन्म चाहिँ हाल धनकुटा नगरपालिका 3 कचिडे भन्ने ठाउँमा चाहिँ 2037 साल विक्रमसम्म 2037 3 महिना 21 गतेका दिन जन्म भयो र उहाँलाई चाहिँ हाल काठमाडौँको जोरपाटीमा चाहिँ नेपाल सरकारबाट चाहिँ एउटा अपाङ्ग मैत्री एउटा घर बनाइएको छ। उहाँ आजभोलि चाहिँ त्यहाँ बस्नुहुन्छ। उहाँको बुबाको नाम चाहिँ कृष्ण प्रसाद घिमिरे र आमाको नाम आशादेवी घिमिरेको चाहिँ पहिलो सन्तानको रूपमा उहाँ चाहिँ जन्म भएको थियो। She was born with cerebral palsy and right her left foot भन्नाले उहाँ चाहिँ सानोमा जन्मदेखि नै चाहिँ मस्तिष्कको चाहिँ पक्षघातका कारण उहाँले चाहिँ धेरै संघर्षहरू गर्नु पर्यो जीवनमा। उहाँले सिक्नको लागि केसम्म गर्नु भएन वास्तवमा भन्ने कुराहरू उहाँको एउटा जीवन काँडाकी फूल भन्ने किताब उहाँको अटोबायोग्राफी हो। वास्तवमा त्यो किताब पढ्दा उहाँको क्रान्तिकारी, उहाँको पोजिटिभिटी, उहाँको अन्तर्द्वन्द्व समाजप्रतिको समाजको एउटा
समाजले उहाँप्रति गरेका दृष्टिकोणहरू नकारात्मक वेलाई पनि कसरी चाहिँ स्ट्रङली उहाँ चाहिँ पोजिटिभ वेबाट हेर्नुभयो भन्ने कुराहरू त्यसमा पनि एकदमै राम्रोसँग देखाएको छ, जुनले चाहिँ मदन पुरस्कार पनि पाएको छ 2067 सालमा। अनि राइट एन्ड उहाँको अकुपेसनको कुरा गर्दा उहाँ राइटर एन्ड कलुमिनिस्ट हो, उहाँ लेखक पनि हो र एउटा कान्तिपुर टेलिभिजनमा उहाँ स्तम्भकार पनि हुनुहुन्छ, स्तम्भकार। अनि उहाँको क्वालिफिकेसन चाहिँ सेल्फ स्टडी हो, तर पनि अहिले चाहिँ नेपाल सरकारबाट चाहिँ प्रेसिडेन्ट विद्यादेवी भण्डारीबाट चाहिँ उहाँ पिएचडी मान्यता प्राप्त चाहिँ मलाई चाहिँ अनरीको रूपमा एउटा मान्यता पिएचडीको मान्यता दिएको छ। अब कृतिहरूको कुरा गर्दा जीवन काँडाकी फुल उहाँको अटोबायोग्राफी हो, यसले मदन पुरस्कार पनि पायो र 2067 सालमा, र उहाँ चाहिँ मदन पुरस्कार पाउने नेपालको दोस्रो महिला हुन सफल हुनुभयो, जुन हाम्रो चाहिँ पहिलो चाहिँ पारिजातले 2022 सालमा पाउनुभएको थियो भने त्यसपछि राधा पौडेलले 2070 चाहिँ खलङ्गामाथि हमला भन्ने यस्तै विषयहरूमा लेख्नुभएको थियो। उहाँ चाहिँ उहाँले कवितामा पनि हात चलाउनु भएको थियो, कविता सङ्कल्प, मान्छेभित्रका युद्धहरू यस्ता थुप्रै कविताहरू लेख्नुभएको छ, जसले चाहिँ समाजलाई सकारात्मक दिशाबाट अगाडि बढ्नका लागि, सकारात्मक वेमा अगाडि हिँड्नका लागि र सकारात्मक तरिकाले सोचेर सङ्घर्षमय जीवनलाई पनि पोजिटिभ वेबाट हेरेर अगाडि बढ्नका लागि थुप्रै किसिमका सङ्कल्पहरू उहाँले सङ्कल्प मार्फत अथवा मान्छेभित्रका युद्धहरू मार्फत, कविताहरू मार्फत, तपाईँको अटोबायोग्राफी मार्फत, मिसिलिनियस अन्य कृतिहरूबाट पनि उहाँले कलम चलाउनु भएको छ। उहाँको अवार्ड्स, उहाँले अचिभ गरेका कुराहरू चाहिँ कविताराम बाल साहित्य प्रतिभा पुरस्कार 2015, यो सन् 2015मा उहाँले प्राप्त गर्नुभएको, र अस्वीकृत विचार साहित्य पुरस्कार 2016 पनि उहाँले प्राप्त गरिसक्नु भएको छ, र मदन पुरस्कार 2067 जीवन काँडाकी फुल भन्ने विषयमा उहाँले चाहिँ अटोबायोग्राफी लेखेर पनि यो अचिभ गरिसक्नु भएको छ। उहाँ वास्तवमै हामी जस्ता धेरै युवाहरूको प्रेरणाको स्रोत भन्दा पनि खानी हुनुहुन्छ। उहाँ स्रोत मात्रैले पुग्दैन, उहाँ वास्तवमै ग्रेट हुनुहुन्छ, महान हुनुहुन्छ। उहाँ भोलि नेपालको हेलन केलर जस्तै पनि उहाँ हुन सक्नुहुन्छ। वास्तवमा उहाँले सिकाउनु भएको छ, इफ यु क्यान नट ह्यान्डल स्ट्रेस दे यु क्यान नट ह्यान्डल सक्सेस भन्ने जस्ता थिमहरू उहाँको जीवन बढाउँछ। उहाँले चाहिँ कति धेरै प्रेसरहरू, कति धेरै स्ट्रेसहरूलाई चाहिँ बियर गरेर चाहिँ उहाँले अहिलेको यो अचिभमेन्ट, एउटा सक्सेसलाई अचिभ गर्नुभएको छ भन्ने मलाई लाग्छ। र वाट वी लर्न फ्रम हर लाइफ, हामीले उहाँको जीवनबाट के सिक्न सक्छौँ भन्ने कुरा चाहिँ छ। यो फोटो चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ उहाँले पिएचडी होल्डर गर्दै गर्दा चाहिँ विद्यादेवी भण्डारीबाट चाहिँ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीबाट चाहिँ उहाँले पाउनुभएको एउटा सम्मान कार्यक्रमको फोटो हो। र उहाँबाट के सिक्न सक्छौँ भने लाइफ इज स्ट्रगल, जीवन के हो त सङ्घर्ष हो, मिनिङ अफ डिटर्मिनेसन। यसले चाहिँ के त भने एउटा गर्छु भन्ने भावना, डिटर्मिनेसन, गर्छु भन्नेको एउटा मिनिङ देखाउँछ, मिनिङ अफ कन्टिन्युटी, लगातार रूपमा लाग्नुको अर्थ यसले पनि देखाउँछ। उहाँको जीवनबाट डेडिकेसनका कुराहरू, हार्डवर्कका कुराहरू, नथिङ इज इम्पोसिबलका कुराहरू, हार्ड टु अचिभ सक्सेस हुन धेरै गाह्रो छ तर इम्पोसिबल छैन भन्ने जस्ता कुराहरू पनि उहाँबाट वास्तवमा सिक्न सकिन्छ। अनि उहाँको एउटा मेन चाहिँ सिक्नुपर्ने कुरा चाहिँ कम्पिटिसन अरूसँग होइन, आफूसँग गर्नुपर्छ, ताकि दैनिक नयाँपन आओस्, अथवा आफैमा आफैले नयाँपन, आफैले आफैलाई जित्ने र मात्रै संसार जित्न सकिन्छ भन्ने जस्ता एउटा सकारात्मक कुराहरू चाहिँ उहाँबाट पाउन सकिन्छ। उहाँले वास्तवमा यो जीवन काँडाकी फुल पढ्दै गर्दा मैले पनि एक दुई पटक पढेको छु, यसमा धेरै स्ट्रगल, उहाँले सिक्नको लागि केसम्म गर्नुभएको छैन। वास्तवमा त्यो समाजको दृष्टिकोण, हरेक मान्छेको दयाले मात्रै हेर्दै गर्दा उहाँ चाहिँ म सक्छु, म गर्छु भनेर आफैमा जुन किसिमको डिटर्मिनेसन, एउटा कन्टिन्युटी र डेडिकेसन र हार्डवर्क गर्नुभयो, त्यो चाहिँ एकदमै सराहनीय। र त्यसैले गर्दा उहाँ चाहिँ सधैँका लागि महान हुनुहुन्छ, नेपालीहरूको प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँ चाहिँ मेहनतको प्रतिमूर्ति हुनुहुन्छ, चेतनाको ज्योति पुञ्ज हुनुहुन्छ भन्न चाहन्छु।
उहाँको फोटो कलेक्सनहरू हेर्नुहोस्, उहाँको वास्तवमा हाँसो हेर्नुहोस्। योबाट हामीले के सिक्ने त? यी फोटोहरूले हामीलाई के को प्रतिबिम्ब भनिन्छ नि, एउटा फोटोले एउटा भिडियोले हजारौँ शब्दहरू बयान गर्छ भने जस्तै यसमा शब्द नै छैन क्या। वास्तवमा बयान गर्नको लागि कुनै शब्द नै छैन जस्तो लाग्छ मलाई। वर्णन गर्नको लागि उहाँ त्यति महान हुनुहुन्छ। उहाँबाट सिक्नुपर्ने कुराहरू, उहाँको यो हाँसोले चाहिँ हामीलाई पोजिटिभ एउटा सकारात्मक ऊर्जा हाम्रो लाइफमा प्रभाव पर्छ र पर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले आफैले आफैलाई एकपटक हेरौँ, हामी गर्व गर्न लायक किन छैनौँ? किनकि हामी हार्डवर्क गर्दैनौँ, स्ट्रगलदेखि डराउँछौँ, हामी चाहिँ पोजिटिभ थिङ्किङबाट अगाडि बढ्दैनौँ, हामी चाहिँ सकारात्मक वेले कुनै पनि कुराहरू लिँदैनौँ। कुनै पनि सिचुएसनमा हामी चाहिँ आत्तिने मात्तिने जस्ता कुराहरू हाम्रो लाइफमा हुन्छ। यसलाई चाहिँ हामीले ह्यान्डल गर्न जरुरी छ, हामीले चाहिँ म्यानेज गर्न जरुरी छ। हामीले यस्ता जीवनीहरूबाट, यस्ता बायोग्राफीहरूबाट चाहिँ हामीले के सिक्नुपर्छ भने हामीले हाम्रो जीवनमा वास्तवमा केही गरेकै छैन, केही भोगेकै छैन। हामीलाई त वास्तवमा हात दिनुभएको छ, खुट्टा दिनुभएको छ। अब सबै कुरा यो भिडियो अरू सबैले पनि हेर्न सक्नुहुन्छ र लाग्छ तपाईँहरू कतिपय अपाङ्ग हुनुहुन्छ र पनि वास्तवमा हामी कतिसम्मका अपाङ्गहरू विश्वमा यति फेमस हुनुहुन्छ। हेलन केलरहरू हुनुहुन्छ, त्यस्तै हाम्रो झमक कुमारी घिमिरेहरू हुनुहुन्छ। यस्ता थुप्रै लेखन सिपबाट, कलाबाट, सङ्घर्षका जीवनहरूबाट एकदमै हामीलाई प्रेरणा दिइराख्नु भएको छ र उहाँहरूलाई हामी सदैव सबैजनालाई सम्मान गर्न पनि चाहन्छु। उहाँहरूको यो जीवन काँडा, वास्तवमा जीवन काँडा हो कि फुल हो भन्ने कुराहरू यसमा छ। उहाँले भन्नुभएको छ, मैले जीवन चाहिँ काँडा हो कि फुल हो भनेर छुट्याउनै सकेको छैन। वास्तवमा मैले चाहिँ लेखेँ जीवन फुल हो भनेर, तर मेरो जीवन चाहिँ यस जीवन फुल हो भन्नेमा पर्छ कि पर्दैन भन्ने जस्ता आशयहरू पनि यसमा छन्। वास्तवमा स्ट्रगल यहाँ देखिन्छ, यो फोटोमा हेर्न सक्नुहुन्छ। खानको लागि कति सङ्घर्ष छ, बाँच्नको लागि कति सङ्घर्ष छ। एउटा डार्विनको सिद्धान्त पनि हामीले पढेका छौँ, स्ट्रगल फर एक्जिस्टेन्स, अस्तित्वको लागि कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू पनि यसमा छ। अब मेरो अन्त्यमा कन्क्लुजन पनि, मेरो रिकमेन्डेसन पनि सबै कुरा यो, स्टे पोजिटिभ हुनुहोस्, सकारात्मक रूपमा लिनुहोस्। तपाईँहरू हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर एउटा सकारात्मक सपोर्ट गर्नुहोला भन्न चाहन्छु म तपाईँहरू सम्पूर्णमा। म यसमा रिक्वेस्ट गर्न चाहन्छु र सदैव तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। तपाईँहरू जहिले पनि सफल हुनुहुन्छ भन्ने चाहिँ मेरो एउटा निष्कर्षका साथमा आजको प्रेजेन्टेसन मैले यही सकाएको कुरा तपाईँहरू माझमा भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सबैलाई जय नेपाल पनि भन्न चाहन्छु। थ्याङ्क यू सो मच।